प्रेमा खत्रीको हत्या भइसकेपछि पनि हत्या भएको केही समयमै उनकै आइडीबाट उनको घर परिवारलाई विभिन्न मेसेजहरू आउँछ दर्शकबिन, विभिन्न च्याटहरू आउँछ उनको हत्या भइसकेपछि। तर च्याट कसले गर्यो, किन गर्यो खुलेको छैन। उनको माइती पक्षको अनुसार उनकै श्रीमान दर्शन खत्रीले मेसेज गरेका हुन् भन्ने आएको छ दर्शकबिन। भोलि 23 गते प्रेमाको एक्लो भाइको विवाह छ। विवाह हुनुभन्दा 2 दिन अगाडि नै उनकै भिनाजुले विवश हत्या गर्छन्। हत्या पनि कसरी गर्छ भने दर्शकबिन, जंगलमा वनमा आठीमा तासो लगाएर टाउको फुटाएर र उनको शव जंगलको तल एउटा कोप्चोमा लुकाएर। दर्शकबिन, लाउ लाउ खाउ खाउ भन्ने उमेरमा अन्ततः 26 वर्षीय प्रेमा खत्री सदाका लागि अस्ताएकी छिन्। वैशाखको 20 गते एकाएक बिहान प्रेमालाई फोन आउँछ। फोन उनकै बुढा दर्शन खत्रीले गर्छन् दर्शकबिन। दर्शन खत्रीले फोन गरेर मैले साथीसँग सामान पठाइदिएको छु, तिमी छिन्चु गएर रिसिभ गर्नु भनेर फोन गर्छन्। त्यसपछि हतारिँदै प्रेमा खत्री सामान रिसिभ गर्नको लागि छिन्चु बजारमा जान्छन्। यहाँबाट करिबन 2 बजे छिन्चुको लागि प्रेमा खत्री निस्किन्छन्। छिन्चु पनि पुग्छिन्। तर एकाएक हिजो 21 गते बिहान खजुरी टिप्न वनमा गएका स्थानीयवासीले प्रेमाको शव देखिसकेपछि अहिले यो माहौल निकै तातिएको छ दर्शकबिन। त्यति बेला म गुरबाकोट नगरपालिका वडा नम्बर 6 तुरीबारीमा छु। मेरो पृष्ठभूमिमा देखिएको 26 वर्षीय प्रेमा खत्रीको माइती हो दर्शकबिन। निकै घटना यो रहस्यमय छ। प्रहरीले अनुसन्धान गरिरहेको छ। यस विषयमा हामी उनको माइतको आफन्तहरूसँग पनि कुराकानी गर्नेछौँ। पछाडि टाउकोमा हान्या छ रे, सरले बान्या छ गरे। त्यसपछि चप्पल एउटा 50 किलोमिटर पर छ गरे, एउटा 30 किलोमिटर पर छ गरे। अनि एउटा पानीको खाल्डोमा तर घोप्टो टाउको बनाएर स्याउलाले माथिबाट पुरेर केही नदेखाएर त्यसको कपालको भुत्ला मात्र देखाएर छोपिदिएको थियो अरे। तर त्यसको वरपरको झारसार केही मर्याएन गरे। त्यसले मारेर काँधमा हालेर फाले, तर गार्न लग्यो कि कसरी लग्यो, नत्र वरपरको झारसार केही भएन गरे। कुनै खुन छ गरे त्यो ठाउँतिर। अब जस्तो कि सुन्नु न, चित्त नबुझे अलग पनि बस्न सकिन्थ्यो। हत्या नै विकल्प त होइन नि, अन्तिम विकल्प। हामीलाई पनि त्यही थियो। अलग बसेर तर हाम्रो यसले केसको छ देखाउँछ र मेरो छोरीलाई छुटाइदिनु पर्ने थियो। एक्लै खान्थेन त हामी। आफ्नै दुःख परिश्रम गरेर छोरी पाले थिए, पढाइ थिए, आफ्नो ज्यान पालेकी थिए। मेरो छोरीले सहयोग गरेको छोरीलाई 1-2 वर्ष भयो त्यसले तनाव दिन लाग्यो यस्तरी। अहिले लास्टमा मृत्यु नै गयो। यसको घर जानले मत्याएर अनि त्यो उठेर मात्र त्यसले त्यो गरे, बाहिर देखिया छैन। त्यसका फुपूलाई पनि सजाय दिनै पर्छ। फुपूले पनि त्यो माथि धेरै राजनीति गरिन्, धेरै गरेछन् राजनीति। त्यो घरबाट धेरै राजनीति भएको छ। पहिला त गरे होइनन्, तर त्यसले छुट्टी पाइ लागेदेखिबाट पछाडि त सब लागे एकजुट भए। उहाँलाई चाहिँ म के भन्छु, उहाँ मेरो आफ्नो पनि पर्नुहुन्छ, मेरो दिदी पनि हो, तर मेरो बचपनको साथी पनि हो। उहाँले अहिले चाहिँ यस्तो दोषीलाई, त्यो निर्दोष छ त्यो दोषीलाई चाहिँ उसले चाहिँ कानुन अनुसार आफ्नो बाटो अनुसार जसरी मारेको छ त्यसलाई पनि त्यसै गरी मार्ने। र हामी चेली, त्यो चेली आज मरि भोलि यही चेली पनि अर्को यही गाउँठाउँमा मर्छ भन्न सकिन्न। त्यो पनि आजभोलि यो चेलीहरू चाहिँ एकदम बढी चाहिँ अलिक यो इज्जत अनुसार, त्यस्तो बलात्कारी अनुसार, यस्तो हत्या अनुसार एकदम बढी पीडित पनि भएका छन्। मैले मात्रै नबोलेर हामी महिला दिदी बहिनीले पनि यसमा चाहिँ आवाज उठाउन चाहिँ एकदम बढी जानकार पनि छ, यसको महत्त्व पनि छ। र रह्यो अर्को कुरा, तपाईँहरूले पनि इन्फर्मेसनमा चाहिँ एकदम अलिकति मिडियाकर्मीहरू, पत्रकारहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले चाहिँ सूचनाहरू ल्याउने क्रममा एकदम झुटो सूचना नल्याएर एकदम त्यो आफ्नो गर्नुपर्ने कर्तव्य अनुसारको त्यो सूचना चाहिँ छिटोभन्दा छिटो ल्याउन चाहिँ तपाईँहरूले पनि त्यसको एकदम महत्त्वपूर्ण छ। मैले मनमा लागेको चाहिँ अब उहाँलाई जसरी मारेको छ त्यसै गरी उसलाई पनि मार्न पाएको भए अलिकति शान्ति पाइन्थ्यो भन्ने। तर विकल्पमा उहाँले चाहिँ सम्बन्ध विच्छेदका पाटाहरू छन्, कानुनले खुल्ला गरिदिएको छ। चित्त बुझेन भने सम्बन्ध विच्छेद गरेर चाहिँ अलग बस्नु पनि सकिन्छ। अहिले चाहिँ अब हाम्रा दिदी बहिनीहरू चाहिँ पहिलेको जस्तो परम्परागत रूपमा नभएर आधुनिक रूपमा हेर्ने हो भने देश विदेश गएर पनि कमाउन सक्नु भएको छ हो।
त्यो गरेर पनि आफ्नो भूमिका निर्वाह गर्न सकिन्थ्यो नि घरमै पनि त काम गरेर उहाँले केही गर्न सकिन्थ्यो नि नमारेको भए तर सुन्नमा आएको चाहिँ श्रीमान नेपाली सेनामा चाहिँ रोजगारीमा हुने नेपाल सरकारको तलब खाने उहाँले तर घरमा रहेको श्रीमती छोरीलाई चाहिँ कुनै खर्च नपठाइदिने होइन उहाँले आफ्नै चाहिँ दुःख मेहनत परिश्रम गरेर चाहिँ खानुपर्ने जुन बाध्यता थियो हजुर त्यो चाहिँ आफैले उहाँले चाहिँ आफ्नो गुजारा अनुसार चाहिँ बुढासँग पैसा नल्याएको भन्ने खबर चाहिँ आएको छ अब त्यति डिटेल जानकारी हामीले पनि पाएका छैनौँ कहिलेकाहीँ अब साथी भन्नुभयो कहिलेकाहीँ अब सुख दुःखका कुराहरू त भयो होला नि अब यो मेरो घरमा मेरो श्रीमानले यो गर्यो खर्च त कहिल्यै पठाउनु भएन उहाँले चाहिँ अलिकति अब जस्तो बाख्रा पाठा पालेर हुन्छ कि भैँसीहरू पालेर हुन्छ कि यो लगाएको मकैको गाउँको खेतीहरू हुन्छ कि त्यो बिक्री गरेर चाहिँ आफ्नो आय आर्जनमा चाहिँ उहाँ आत्मनिर्भर चाहिँ बन्नुभएको थियो त्यो तरकारी खेतीहरू गरेर चाहिँ उहाँले चाहिँ गर्नुभएको थियो हामीलाई भन्ने हामी अब के लाग्छ यो घटनामा चाहिँ धेरैले उनकै श्रीमानको हात हो भन्ने कुराहरू आएको छ तपाईँको भनाइ के छ अब हात चाहिँ उहाँकै देखिया छ देखिँदाखेरि अब डिटेल मोबाइल रेकर्डिङ निकाल्दाखेरि अब त्यसको प्रक्रिया त्यही अनुसार हुनुहुन्छ कानुन अनुसार जानुपर्छ प्रेमा त्योभन्दा अगाडि कहिलेकाहीँ अब बजार जाने अथवा चाहिँ त्यसरी कहिलेकाहीँ अब हुन्छ नि त सामान लिन अथवा यसरी चाहिँ जानु भएको थियो थिएन त्योभन्दा पहिला त्योभन्दा पहिले त जानुभएको थिएन उहाँ सामान लिन त्यसरी बुढाले बोलाएको पनि जानुभएको थिएन कहिले बुढाले पनि सामान पठाउनु भएन सामान कहिले पठाउनु भएन उहाँले अनि सामान कहिले नपठाउने श्रीमानको चाहिँ कति भरोसा मानेर जानुभएछ उहाँले अब भरोसा अब हामीले देखे अनुसारको चाहिँ उहाँको बुढाले चाहिँ उहाँलाई कहिले कुटपिट पनि नगर्ने अब हुन्छ नि त्यो दुई बिच के आफसे आफै भएर पनि त्यस्तो झगडा चाहिँ नगर्ने जे हुन्छ मोबाइलहरू सामाजिक सञ्जाल अनुसार उहाँले चाहिँ झगडा गर्नु हुँदो रहेछ त्यस्तो मुखमा बुढी पिट्ने त्यस्तो नगरेका कारणले चाहिँ उहाँले विश्वास मानेर पनि जानु अलि पहिलेदेखि हान्ने पिट्ने जस्तो शङ्का बुढामाथि भएको भए उहाँ जानुहुन्थेन होला त्यस्तै शङ्का भएर चाहिँ उहाँ जानुभयो